So guys, फेरि अहिले चाहिँ आइदे म पोसिङ आइ नै पुकुको छेउमा आइ चाहिँ पुकुले चाहिँ उन्ची अङ्क नै भने हेर्दै छ केटीको लो गाइस सुरु भइसकेको छ के खाको ए इसको खाइदेको ब्याटम्यानै को यो जियो ए तिमी जियो म खान्छु नि अन्त आबिन खाऊ आबिन खाने कि नखानु ए मैले जिते जित्यो तिमीले जित्यो आज चाहिँ ब्यान पुकुसँग सुरु भइदिएको हैन पुकुको एक बोतल कोक खाइसकेछ उनले कहाँ गोडा आएको तिमीहरू सुन्नु न ल चलाउनु पर्छ एसिङ यसो टोपी सोपी लगाउनु पर्छ मलाई नि खोजेन ओफ पुकु के भयो किन खाएको थियो कसरी जित्यो तिमीले चाहिँ मलाई कसरी जित्यो बाजे खोइ बाजेलाई पनि कुर्छु पुकुलाई पनि कुर्छु म खेल्ने हो खेल्ने बाजे खोइ बाजेको बाजे बोलाऊ तिम्रो बाजे बोलाऊ तिम्रो बाजे बोलाऊ तिम्रो बाजे बोलाऊ आज चाहिँ पुकुसँग जिस्किने अब बिहानदेखि सुरु भइसक्यो पुकुसँग हेरौँ हेर्दै गर्नुहोस् है अब पुकुले मलाई एकछिनमा न्यु खोज्छ जस्तो पनि लाग्छ तर खोज्दैन बिचार चलाउनु पर्छ कि पुरा अन्त चाहिँ मजा लाग्दिन्छ होइन आबेन पनि आएको छैन मा अल्छे छ एक नम्बरको अल्छे भन्दा पनि एक नम्बरको गैर गुज्रेको अल्छे हो अहिलेसम्म कति भइसक्यो मुख पनि धोएको छैन म उठेर लुगा धोएर सुकाएर त्यसले गनाउने बनाएको जुत्ता पनि धोइदिएर आज भए पनि धोयो नि त अन्त छिटाएर लुगा धोएको त अरूलाई अल्छे सल्छे सबै देखिहाल्छ है अनि के भन्दा म जस्तो जाँगारीलाई आज त धोइदिएको मैले सबको लुगा पनि धोइदिएको आफ्नो मात्रै धोएर जानु भएको थियो कसो दिएको मैले तिमीहरूको पनि धोइदिएको लुगाइस अब खेल्ने के को खेल्ने छैन लुगाइस अब यहाँनिर चाहिँ मलाई सबले लिनु खोज्छ अहिले सिङ्गर अहिले त अझै बाबा आएको छैन हो के गर्छ बाजेले बाजेले के गर्छ मलाई न भन्न न हिजो त मलाई हिजोले पोल लाउने त बाजेले मलाई पुरा हेप्छ अरे हो हेप्छ बाजेले मलाई हेप्छ अरे कसले हेप्छ भन होइन त्यो यिनीहरूले चाहिँ हेपेको जस्तो लाग्छ खाजा बाबा र म चाहिँ जिस्केको कि अरे के गरेको तिमीहरू चाहिँ यसरी त्यसलाई हेपेको भन्दैन बुझिस त्यस जिस्केको माया भन्छ त्यसलाई के भन्छ टाउको मसाज गर्दैछ यहाँनिर गुड आमा आया भइरहेको छ त्यहाँ यहाँ के गरेर यहाँ दुईजनाले मसाज गरिदिएको मलाई ओ टाउको फुटाउँछ है मेरो तिमीहरूले फुटाउँदैन फुटाउँछ है यहाँ दुईजनाले मलाई चाहिँ यहाँ डरलाग्दो मसाज गरेर घाँटे निचारेको जस्तो बनाइदिएछ कि भएको छैन नि पुरा दुख्दैछ अन्त हाबेर्नु आया डक्टर आया ए खुट्टा दुख्यो तिमीहरूको लागि खाना ल्याइदिएको छ आमाले के हो ए ओइ म फालिदिन्छु सबै टिपेर फालिदिन्छु मेरो टाउको फुटाइस लगाइस पुकुले चाहिँ डर मेरो मसाज मुसा डर लाग्यो अब म ए मुसालाई यस्तो दिन्छु म त यस्तो दिनु मुसालाई के गर्नु मालिस गर्ने ल के भएको रहेछ हौ डक्टर भएको छैन जुम्रा हेर्दैन अब जुम्रा रहेछ हो रहेछ जुम्रा पनि निकालेछ त छ हेर त अझै छ कि भयो सिङ्गा पुकुले टाउको सको मसाज पनि गरिदियो अब यहाँ भाउजूको किचनमा पोसिसकेको छु भाउजूको किचनमा चाहिँ म किन पोसेको भनेर तपाईँलाई थाहै छ होइन भाउजूको किचनमा चाहिँ किन पोस्नु परेन मलाई चाहिँ भोक लागेको छ मैले चाहिँ यत्रो यत्रो यो पाउरोटी देखिरहेको छु पाउरोटी के हो यो
यो फाले रहेछ, यो फाले रहेछ, यो खाँदिनँ म, यस्तो खाँदिनँ म, मलाई भात चाहिएको छ, मलाई भात खानु मनपर्छ। हिजोदेखि मैले हिजो 3 बजेदेखि भात खाएको छुइनँ, कस्तो भनेको भातै खाएको छुइनँ हिजो 3 बजेदेखि भात भात खाएको छुइनँ मलाई, होइन। यो माछाहरू देख्दैछु, यत्रो यत्रो माछाहरू, यो कहाँबाट ल्याएको, कुन चाहिँ कोलाबाट ल्याएको, यो भुसु कोलाबाट सिधै माछा ल्याएको छ, यस्तो माछा पनि खाँदिनँ, मेरो भन्दा डल्ला कडा कडा जुङ्गा रहेछ यो माछाको त, हो। म त्यही कारण यो माछा पनि खानु सक्दिनँ गाइस। मलाई चाहिँ भात खानु मन परेको छ, भातको साटोमा मैले सब्जी पाइसकेको छु, सब्जी चाहिँ यो रहेछ, आलु रहेछ। अब आलु यहाँ रेडी छ, भात छ हजुर, कुकरमा भात छ, मक्टु पनि देखिरहेको छु, यहाँ मक्टु बसिरहेको छ, यो मक्टुमा के छ होला, मोमो छ, टाइपो, त्यो टाइपो भए पनि खान्छु एउटा भए पनि, अलिक पेट त मार्नु पऱ्यो नि, भोक त मार्नु पऱ्यो नि। यो यो केरा रहेछ, यो काँचो केरा खाँदिनँ म, यस्तो काँचो केराहरू खाँदिनँ, काँचो केराहरू खाँदिनँ। फ्रिजमा के छ, फ्रिजमा दुध रहेछ, यो यस्तो यस्तो हरियो परियो पनि खाँदिनँ म। यहाँ कुखुराको कर्ची मर्ची रहेछ, यो कुखुराको कर्ची मर्ची झाँते लिपर अहिले म बनाएर खान्छु यसबाट, त्यो पनि खाँदिनँ म, म केही खाँदिनँ। यो भाँडा पनि म धुँदिनँ, म भाँडा साँडा म केही धुँदिनँ। यो के हो, वाट इज द्याट, यो फाटेको दुध रहेछ, यो पनि खाँदिनँ म, मही हो, मही सही खाँदिनँ। चिया उम्ली सकेको छ, यो चिया लगाएर म ग्यास मार्दिनँ म, आज म केही गर्दिनँ म, उल्टै म खेल्छु, म केही गर्दिनँ आज, म केही गर्ने वाला छैन, म आज यो घरमा हडताल राख्छु। मलाई जबसम्म भात तातो तातो भात र मजाको मासु पिरो खालके पाक्दैन त्यतिखेरसम्म म यहाँ हडताल गर्छु, म केही गर्नेवाला छुइनँ, लडेको सिन्का पनि उठाउनेवाला छुइनँ, बुढो भन्दा लाताल दिएर हिँड्नेछु आजको दिन, म हिँड्नेछ, यो छुरी पनि भाँच्नेवाला छु, ल गाइस यसिङबाट हेर्दै गर्नुहोस् होला, आज चाहिँ म उठपटकै गर्नेवाला छु। बाबा कहाँ गयो, बाबा चाहिँ कहाँ गयो, चाहिँ यहाँ चाहिँ यिनीहरू यिनीहरू चाहिँ अमिताभ बच्चन नाचेको हेर्दैछ यहाँनिर। कुकुरलाई सबलाई घिचाइसक्यो होइन, मैले चाहिँ आबु चाहिँ म चाहिँ कहाँ जानु लागेको छु, आज चाहिँ म कहाँ जानु, मेरो छिमेकी भाउजूलाई नाघिचाएको पनि धेरै दिन भयो, बाबा पनि आइनँ, बाबालाई पनि घिचाउनु पाइनँ, बाबा कुनै कहाँ घुम्नु गएको छ र बाउ छोरा पदमबाट बाबा हो, अब चाहिँ म चाहिँ छिमेकी भाउजूकोमा जान्छु, छिमेकीको भाउजूलाई घिचाउँछु, कुनै को आउँदै गरेर देख्दैछु, आमा आयो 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 को आयो को आयो को को हराउँछ को मात्रै यस्तो पैसा देऊ यहाँ 5,000 जस्तो बाँकी लगेर अर्को पो आयो मलाई कुट्नु त बाजे नातिले भेट्छ बाजे नातिले भेट्छ मलाई आज चाहिँ के भयो बाजेलाई बोला बाजेलाई बोला बरु बाजेलाई बोला आज छोड्दिनँ म आज छोड्दै छोड्दिनँ आज छोड्दिनँ आज तिमीलाई म छोड्दै छोड्दिनँ आइज एक एकजना आइज बाजेमा आइज बाजे पनि सुख बाजे पनि हो त पनि हो तिमीले मलाई किन हात लगाएको आइज खेल्ने ल आइज आइज बाजेलाई बोला तर बाजेलाई बोला कि ओ यो के ल्यायो यो बाजेलाई अहिले बुढो बाजेलाई म बुढो भएको अटे है पलाइ दिन्छु राजाले कोसस् बजे डन्ठाले ड्याङ्गे ड्याङ्गे ए बाहुबली उमे बाहुबली उमे मैले जितेँ दादा या मैले जितेँ बाजेले पनि केही गर्नु म हेरिरहेको छु तिम्रो बाजेले पनि मलाई के गर्नु सक्छ हेर्नु मात्रै सक्छ केही गर्नु सक्नेवाला छैन बाजे नातिनी सबलाई म आज चाहिँ टुटेर टुटेर लान्छु म लान्छु जान्दिनँ जान्दिनँ भोक लाग्यो अहिले भोक निकाल्छु म अब बाजे एट्याक पढा गएर बाजे एट्याक बाजे एट्याक बाजे के भएर बाजे के गर्न नकर ऊ आयो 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 बाजेको नातिनीलाई त म त छोड्नेवाला छुइनँ नि ल के भयो के भयो खेल्ने हो तिमी कहाँ विपुललाई त म एकै घुसीले फेरि विपुलले सक्दैन विपुल त मेरो टिम हो विपुल त मेरो टिम हो बाजे साजे मजा आयो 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 आया चिथारे नि हो
अब बाजेलाई कुर्दिन सरी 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 भन्दै जान्छ सरी सरी बाजे ल गाइस अब आज यस्तै थियो मेरो हैन यसले मेरो चिताले खुनै निकाल्दिने यहाँनिर जिस्केको ल अब चाहिँ बाबालाई पनि इरी गरिसक्यो पुकुर र बाबा मेरो डरलाग्दो झगडा भयो पुकुले मलाई कुटेर खुन निकाल्दियो अब म पुलिसकोमा जान्छु भन्नु पनि भएको छैन अब चाहिँ म छिमेकी अब चाहिँ म छिमेकी भाउजूकोमा जान्छु पक्कै जित्छ कसले जित्यो अरे हामीले जितेको होइन बाजेले खा बाजेलाई आमिललाई भयो अब बाजेलाई त म बाजेलाई कुर्छु है बाजेले के खाँदैछ पढा खतरा छौ तिमी के पढ्छौ के गर तिमी के गर्छौ त्यो खाता डटपेन लो लो त लु पढा त ल कसैको खतरा पढ्दैछ लो लो त लु त के हो अँ अँ के हो त्यो चाहिँ ए आस्किङ बिच हामी पढ्नु जान्दैन तिमी शिविर घाम अरे दुध थाप थाप अहिले बाजे नातिले यस्तो भेट्दाखेरि यो सुनिराख्नु ल दुई दिन पर्खे भन्नु ल गाइस अब बाबाहरूसँग भयो अरे बडीले यहाँ काट्दैछ मलाई भोटो चिलाइदिन्छ अरे हो अर्कोले दुध ल्याएर आउँदैछ तँलाई खानु पर्दैन त्यो दुध दुधवाला हो ल गाइस अब चाहिँ म चाहिँ यहाँबाट निक्लिनुवाला छ अहिले फेरि यहाँले मलाई साँच्चीमै कुर्छ सबजना मिलेर एकजना दुईजना तिनजना चारजना पाँचजना अझै एकजना आउनु भने चाहिँ पदम आउनु बाँकी छ त्यहाँ यिनीहरूले सब यिनीहरू सबले कुट्यो भने चाहिँ कुट्यो भने मेरो त कडाङहरू जान्छ नि यो त बुढो कडाङहरू के को बुढो कडाङ मलाई तर कुट्नु चाहिँ कसले पनि छोड्दैन किनकि म डढो छु डढो छु कि छुइनँ कसको छोडा हो म हे हे भेट्ला गोटो अँ ग्रेप्स हो ग्रासल्यान्ड ग्रासल्यान्ड घाम ल गाइस पुकुले पढ्दैछ पनि हो सबैजना पढ्यो अब मलाई पनि भोक लाग्यो ए चिया खाँदैछ ए जान ड्युटी छैन त्यहाँ रोटी ताक ठोक्दै जा आज भात छैन रोटीले गुजार गर ल गाइस यसले गर्दा सबै भइहाल्छ अब यसरी मैले भेटेँ मलाई थाकेको अब थाकेको बित्तिकै चाहिँ म चाहिँ एउटा के गर्नेवाला छु एप्पल खाइदिनेवाला छु एप्पल पनि खाइदिए च्याङच्याङ चुङचुङ झ्याङझ्याङ झुङझुङ भइसक्यो अब मेरो मेरो ब्रेकफास्ट पनि रेडी भयो टाइपो छ होइन यत्रो मक्टु मोमो ढान्डा कतिवटा टाइपो छ हेर्नु ल त्यो पनि मामाले हेर्दैछ बकुला छ तन्कि त औ औ हेर्नु औ वान टू थ्री औ औ ल न छिटो को एउटै खाएछ टाइपो अनि मै खान्छु नि यो त गाइस यो टाइपो चाहिँ म मजाले खान्छु टाइपो चाहिँ हालिसकेर म चाहिँ यतातिर लागेको यता एकजनाले चाहिँ एप्पल एप्पल भए पनि खाएर मन सतुङ गर्दैछ अघि त्यो मैले आधी टोकेको एप्पल खायो लो म चाहिँ खाइदिएको अब भात चाउ यहाँ कुकरमा भात छ भात खानु मलाई भात खानु मन परेको छैन हो अब म चाहिँ यो खान्छु टाइपो मजाले टाइपो चाहिँ मैले यत्रो बनाएको छु कि आधी हो अब खाँदैछु मामाले पनि त्यहाँ भात पठाउँदैछु दुई दुईजना अरे हो म पनि भात चाहिँ खान्छु यहाँबाट निक्लिन्छ यहाँबाट कतातिर हुन्छ आज चाहिँ सबलाई घिजाउँदै बस्छु लोकास टन्नै अगाडि पनि हाल्यो होइन अब चाहिँ यहाँबाट निक्लेको कता निक्लेको भन्दा अब चाहिँ त्यो बडातिर छिमेकी भाउजूकोतिर जान्छु यसो गाउँ घुम्नु गएको आज चाहिँ को कसको घरतिर भेट्छ त्यतातिर पोसी जान्छु हेर्दै गर्नु होला है गाइस म यहाँ छिमेकी भाउजूकोमा जानु पऱ्यो छिमेकी भाउजू चाहिँ के गर्दो रहेछ भनेर भाउजू छैन यो भाउजू भाउजू त छैन रहेछ भाउजूको बुढा चाहिँ यहाँ खुब गर्दै रहेछ हो भाउजू कहाँ गयो भाउजू चलाखाए किता चलाखाया बजार चलाएको भाउजू भाउजू छैन रहेछ होइन अन्त यहाँ चाहिँ भाउजूको बुढाले चाहिँ के गर्दैछ भनेर भाउजूको बुढाले चाहिँ यहाँनिर एकदम खाना बनाउँदै रहेछ यस्तो बुढा पाउने चाहिँ भाग्यमा नै रहेछ हाम्रो भाउजू होइन त्यही कारणले अब गाइस यस्तो छ होइन भाउजूलाई आज इडी हान्दिउँ भनेको आज भाउजू भाँचेछ भाउजू यो भ्लग हेर्दैछ भने नेक्स्ट टाइम चाहिँ आउँछु तिमीलाई इडी हान्नुको लागि तिमी योपालि बाँचेछौ के हो सब्जी त जरा फर्सीको जरा खायो भने फेरि हुन्छ कडा हो त्यही कारणले त्यस्तो फर्सीको जरा खानुलाई चाहिँ मेरो जस्तो दाँत हुनुपर्छ जस्तो दाँडे हो त्यहाँ लगाइस अब चाहिँ यहाँनिर भाउजू पनि छैन चाहिँ अब उसलाई त अस्ति मैले इडी लाउनु झन्डै पड्काएको अब त लाउँदिनँ उसलाई म
अब यहाँ चाहिँ म यो फेरि बस्दै छु अब हेरौँ के हुन्छ कसो उसले चाहिँ मलाई कुनै के भन्नु खोज्दैछ के भन्ने भन ओ दिवेशहरूको च्यानलमा च्यालेन्ज गरेर जितेको जितै गर्छ गुल्चे गरेर गुल्चे गर्नु जित्यो के गर न अब च्यालेन्ज गर्ने तिमी मसँग तिम्रै च्यानलमा गर च्यालेन्ज ल गरौँ ल ल अहिले गर्नुपर्छ ल गाइस उसले चाहिँ मसँग च्यालेन्ज गर्छ अरे होइन मेरै च्यानलमा च्यालेन्ज कस्तो खालको खेल्नु सजिलै खेलौँ न अब त्यहाँ के सामानहरू राखौँ होइन अहिले त्यो च्यालेन्ज चाहिँ के को सजिलो हुन्छ म त खर थोरै सजिलो भाइहरूलाई ल गाइस अहिले चाहिँ उसँग म च्यालेन्ज खेल्नेवाला छ तर यो च्यालेन्ज चाहिँ अब यो भ्लग त आज आउँछ होइन यो त्यो च्यालेन्ज हेर्नुको लागि तपाईँले चाहिँ अब त्यो च्यालेन्ज चाहिँ अब पर्सि आउँछ होइन भोलि होइन पर्सि आउँछ तपाईँले हेरिदिनु होला उसको र मेरो च्यालेन्ज चाहिँ कस्तो भइरहेको छ मजा आउनेछ होइन छ होला नि है च्यालेन्ज एक्सेप्ट गरेको छ अहिले म त फेरि माया दया हुँदैन नि फेरि ल गाइस कडा छ है उसले मलाई च्यालेन्ज गरिहालेँ मैले पनि च्यालेन्ज एक्सेप्ट गरेको छु त्यो च्यालेन्ज चाहिँ हेर्नु न भोलिनु होला होइन अब त हार्नुको लागि रेडी पनि भयो नि फेरि त्यहाँनिर रेडी एकदम रेडी हार्ने रेडी होइन जित्नेको लागि ल गाइस हेर्नु होला है उसको र मेरो है पर्सि हेर्नु होला आउँछ अब बाई बाई आज यहीँ रोकेर जानुपर्छ अब त्यो च्यालेन्ज भिडियोको लागि सामग्रीहरू भेला पार्नु र खोज्नु पर्छ त्यहाँ तपाईँलाई म पर्सि च्यालेन्ज हुँदाखेरि भेटौँ होला बाई बाई।